नमस्ते साथीहरु, स्वागत छ यहाँलाई मेरो च्यानलमा। आज मैले सिम्पल ब्लाउजको कटिङ लिएर आएको छु। यसमा चाहिँ म सजिलो तरिकाले हजुरहरुलाई सिम्पल ब्लाउज कटिङ गर्न सिकाएको छु अनि यसमा चाहिँ मैले भित्री नराखिकन हजुरहरुलाई पहिला सिकाउने छु अनि त्यसपछिबाट चाहिँ भित्री राखेर पनि सिकाउने छु। आज चाहिँ मैले यो सिम्पल ब्लाउजको कटिङ मात्रै लिएर आएको छु। यो चाहिँ मैले 1 मिटर कपडा लिएको छु। 1 मिटर कपडालाई चाहिँ मैले यसरी दुईटा फोल्ड गरेर डबल कपडामा चाहिँ यो खुल्ला भागपट्टि चाहिँ पहिला म अगाडिपट्टिको नाप लिने छु, अगाडिपट्टि पाटा काट्ने छु अनि बन्द भागमा चाहिँ पछाडिपट्टिको पाटा काट्ने छु। यसरी यसलाई डबल कपडा लिने अनि यो जुन खुल्ला भागपट्टि चाहिँ आफू साइडमा राखेर अनि अब नाप लिनु होला। मेरो पुरा लम्बाइ चाहिँ रहेको छ 14 इन्च रहेको छ अनि यसको छाती घेरा चाहिँ 36 छ, कम्मर चाहिँ 32 इन्च रहेको छ। त्यही अनुसारले म कटिङ गर्ने छु। हजुरहरुको चाहिँ नाप अनुसार कटिङ गर्नु होला। र यो तल चाहिँ सबैभन्दा पहिला हामीले कपडालाई चाहिँ सिधा गर्नुपर्छ। कपडा यदि हाम्रो मिलेको छैन, बाङ्गो टिङ्गो छ भने चाहिँ यसलाई सिधा बनाउनु। अनि मेरो पुरा लम्बाइ चाहिँ 14 इन्च भएको भएर मैले चाहिँ यहाँ 2 इन्च प्लस लिने छु। यदि हजुरहरु तल कम्मर घेरामा पनि पाइपिङ हाल्न मन लाग्छ भने चाहिँ यसलाई 1 इन्च प्लस गर्नु होला र पाइपिङ नहालिकन सिलाउनु हुन्छ भने चाहिँ 2 इन्च प्लस गरेर यहाँ नाप लिनु होला। मेरो चाहिँ पुरा लम्बाइ 14 इन्च, त्यसमा 2 इन्च प्लस गरेर मैले 16 इन्च चाहिँ यसको लम्बाइ लिएको छु। यसरी पुरा लम्बाइ चाहिँ 16 इन्च लिएको छु। अनि अब यो माथि मैले जुन 16 इन्च लम्बाइ लिएको थिएँ नि, यहाँ माथि चाहिँ म अब यहाँनिर चाहिँ तिरा लिने छु। तिरा लिँदा चाहिँ हामीले जहिले पनि हाम्रो छाती घेरालाई चाहिँ 8 ले भाग गर्ने र त्यसमा 2.5 इन्च प्लस गर्नुभयो भने चाहिँ हाम्रो सिम्पल ब्लाउजको तिरा या कुर्ताको तिरा चाहिँ यसरी निस्किन्छ। यदि धेरै गला खोल्नुभयो भने चाहिँ यति 1.5 इन्च घटाउन सकिन्छ भने सिम्पल गलालाई चाहिँ हामीले यसरी तिरालाई चाहिँ 8 ले भाग गरेर त्यसमा 2.5 इन्च प्लस गर्ने र यो काखी सेप पनि सेम त्यसै तरिकाले 8 ले भाग गरेर अनि त्यसपछि 8 ले भाग गरेर त्यसमा 2.5 इन्च प्लस गर्नुभयो भने चाहिँ हाम्रो निस्किन्छ काखी सेप पनि। अनि जुन यहाँ मैले यो 7 इन्च लिएँ नि तल, यहाँ 7 इन्च लिएँ। अब यहाँ पनि यसरी 7 इन्चमा यसरी सिधा धर्को तानेर यसलाई पनि यसरी काखी सेप बनाइदिने, यसलाई सिधा धर्को तानेर। अनि अब हाम्रो छाती चाहिँ 36 इन्च छ नि, 36 लाई चाहिँ 9 राख्ने। यहाँ 36 लाई 4 भाग गरेर चाहिँ 9 इन्च लिने यहाँनिर यसरी। अनि 9 इन्च लिइसकेपछि हामीले एक्स्ट्रा सिलाइ भाग चाहिँ यहाँ 2 इन्च प्लस गर्नुपर्छ है। 2 इन्च यहाँदेखि यहाँसम्म चाहिँ 2 इन्च प्लस गर्ने। अनि तल कम्मर घेरा चाहिँ हाम्रो 32 छ। 32 लाई चाहिँ 4 भाग गर्दा 8 इन्च आउँछ। यसलाई चाहिँ यहाँ यसरी 8 इन्च लिने। अनि त्यसपछि फेरि यसमा पनि 2 इन्च प्लस गरेर चाहिँ यसरी 2 इन्च प्लस गरेर राख्ने। अनि यो चाहिँ हाम्रो बाउलाको सेप चाहिँ यसरी रेडी हुन्छ। अनि अब हामीले चाहिँ यहाँ के लिनुपर्छ भने सिम्पल ब्लाउजलाई चाहिँ यो हाफ लम्बाइ भन्छ नि हाम्रो यो कुमदेखि यहाँ चाहिँ म पहिला गला लिने छु। गलाको चौडाइ चाहिँ रहेको छ 3 इन्च अनि यहाँ चाहिँ हाम्रो यो काखीमा चाहिँ हाफ इन्च चाहिँ यसरी तल झारेर यसरी चिन्ह लगाइदिन्छु। म हाफ इन्च तल झार्दिन्छु। अनि 3 इन्च यहाँबाट लिएको छु नि, यहीँदेखि चाहिँ हाम्रो यो पुमदेखि छातीको ठिक्क बीच पोइन्टमा चाहिँ हामीले यसरी यो यसलाई चाहिँ हामी हाफ लम्बाइ भन्छौँ। यो हाफ लम्बाइ चाहिँ मेरो आएको छ 10 इन्च। यसरी 10 इन्चमा हाफ लम्बाइ चाहिँ यो नाप अनुसार हुन्छ। हामीले ठिक्क कुममाथि तिरादेखि अनि हाम्रो छातीको बीच घेरासम्म चाहिँ नाप्नुपर्छ। अनि यहाँ तल चाहिँ मैले 3.5 इन्च लिएको छु। अनि त्यसपछि अब यसलाई चाहिँ यसरी यहाँ मिलाउनुपर्छ। 5 इन्च हामीले लिन सकिन्छ। अनि यो बीच पोइन्टदेखि चाहिँ 1.5 इन्चको ग्याप गरेर म यहाँनिर यसरी यो हाम्रो डट चाहिँ यसरी रेडी गर्नेछु। यो हाम्रो हाफ लम्बाइ मैले 10 इन्च लिएको छ नि, त्यहाँदेखि यता चाहिँ मैले 1.5 इन्च तल झारेर अनि यो लिएको छु, मैले डट लिएको छु यो अगाडि पाटाको। यो लिइसकेपछि अनि यहाँबाट फेरि म 1.5 इन्च जति ग्यापमा जान्छु र यहाँनिर चाहिँ यो हामीले चाहिँ यो यतापट्टिको साइडको यो डट लिनको लागि चाहिँ 5.5 इन्चदेखि 6 इन्चसम्म यसरी माथिदेखि तल झार्ने र अनि यो हामीले लिएकोदेखि यहाँदेखि चाहिँ फेरि 1.5 इन्चमा यसरी चिन्ह राखेर अनि यसलाई चाहिँ यसरी फेरि यहाँबाट नि स्केलले हाम्रो यो यहाँबाट पनि यसरी क्रिज लिनको लागि चाहिँ यसलाई पनि चिन्ह दिने। यो दुईटा चिन्ह भएपछि फेरि यहाँदेखि यहाँसम्म चाहिँ फेरि म 1.5 इन्चको ग्याप यसरी लिनेछु। अनि यहाँ काखी सेपमा पनि यसरी यो ब्लाउजको क्रिज लिनको लागि चाहिँ यहाँ पनि यसरी यो दुईटा
यो 3टा भयो। अब हामीले फेरि यहाँनिर चाहिँ यसलाई पनि 1.5 इन्चको यहाँ यसरी ग्याप छोडेर यसरी 1.5 इन्चको ग्याप छोडेर यसलाई सिधा धर्को तान्दा नि हुन्छ। हल्का छड्के गरेर लिँदा पनि यसरी हाम्रो 4वटै क्रिज चाहिँ यसरी रेडी भयो। यसरी यो गोल आकारमा 4वटा क्रिज रेडी भयो हाम्रो ब्लाउजको लागि। अनि यसरी नै अब गल्ला चाहिँ कति इन्चको अगाडि राख्नुहुन्छ? 7 इन्चको गल्ला अगाडि। यसरी 7 इन्चको गल्लालाई चाहिँ अब यता चौडाइ पनि म 3 इन्च लिनेछु अनि माथि 3 इन्च लिएर यसलाई चाहिँ यसरी सिधा तल चाहिँ 2.25 इन्च लिँदा पनि हुन्छ। यसरी लिएर चाहिँ गोल गल्ला चाहिँ म यहाँनिर यसरी कोर्नेछु चकले र यसमा चाहिँ हामीले कटिङ गर्नुपर्छ। अब सबैभन्दा पहिला चाहिँ म यो अगाडि भागको कटिङ गर्छु, गल्ला चाहिँ कटिङ गर्दिनँ। यो मात्रै कटिङ गरेर अनि पछाडिको भाग यसैमा छापेर कटिङ गर्नेछु। यसरी नै क्रिज रेडी गर्नु एकदमै सजिलो तरिकाले। अनि काखी सेप चाहिँ मैले लिन बिर्सेछु, त्यही भएर म काखी सेप अहिले लिएर देखाउँदैछु। यो चाहिँ मैले पछाडिपट्टिको काखी सेप लिएँ 1 इन्च चाहिँ हाम्रो। अनि अगाडिको काखी सेप चाहिँ हामीले हल्का भित्र हाफ इन्च जति छिराएर अनि यसरी कटिङ गर्नुपर्छ। यसरी नाप्दा पनि हुन्छ। हाम्रो यो एकपट्टिको यो कुमदेखि काखीको सेपदेखि अर्कोपट्टि काखीको सेपसम्म चाहिँ यसरी आउँछ 13, 12, 13 आउँछ। त्यसलाई चाहिँ नापेर यसरी डबलमा यसरी राखेर यो पछाडिपट्टिको अनि अगाडिपट्टिको काखी सेप चाहिँ लिने। यो मेरो अगाडिपट्टिको पाटा चाहिँ यसरी कटिङ गरेर मैले रेडी गरिसकेँ। अब म पछाडिपट्टिको कटिङ गर्नलाई चाहिँ यो कपडालाई यसरी फर्काउने छु अनि बन्द भाग चाहिँ आफू साइडमा पार्ने छु। यो कटिङ गरेको चाहिँ यसरी फर्काएर यो बन्द भाग चाहिँ आफू साइडमा फर्काउने र यसरी कपडालाई यसरी राखेर बराबर बनाएर यसरी कपडा राखेर म छाप्ने छु। बन्द भागपट्टि चाहिँ हामीले पछाडिपट्टिको पाटा कटिङ गर्नुपर्छ। यसरी कपडालाई यसरी राख्ने अनि त्यसपछिबाट यही सेपमा म चक कोरेर अनि त्यसपछि कटिङ गरिदिनेछु। कपडालाई चाहिँ बराबर मिलाएर राखेर चाहिँ हामीले कटिङ गर्नुपर्छ। यसरी चकले यहाँ हाम्रो यो जुन सेपमा छ नि अगाडिको पाटा त्यही सेपमा पहिला म चकको चिन्ह लगाएर अनि त्यसपछि पछाडिको पाटा कटिङ गर्नेछु। यसरी यो पछाडि सेपको ड्राफ्ट पनि रेडी भयो। पछाडि चाहिँ पहिला यतिकै गरेर म यसमा कटिङ गरिसकेपछि अनि पछि फेरि अरू चाहिने क्रिज गर्ने चाहिँ म कोर्नेछु। यसरी यो पछाडिपट्टिको कटिङ गरिसकेँ। अनि यसमा पनि 3.5 इन्च लिने। यो क्रिजको लागि चाहिँ यता चौडाइ भाग चाहिँ 3.5 इन्च लिने। अनि हामीले यो पछाडि भागको पल्लामा चाहिँ हामीले अगाडि बराबर कटिङ गरेको छौँ नि, त्यही भएर यसमा चाहिँ लम्बाइ पनि हाफ इन्च कपडा चाहिँ काटेर यसलाई फाल्नुपर्छ भने चौडाइ पनि हाफ इन्च कपडा चाहिँ हामीले छोटो नै लिनुपर्छ। अगाडिको भन्दा पछाडिको चाहिँ हल्का छोटो हाफ इन्च जति छोटो लिनुपर्छ। यसरी यता पनि म हाफ इन्च कटिङ गरिदिन्छु किनकि मैले यो अगाडिको पल्ला राखेर बराबर कटिङ गरेको हो नि त, त्यही भएर चाहिँ यसलाई यसरी तल लम्बाइ पनि हाफ इन्च कपडा काटिदिन्छु र चौडाइ पनि यसरी हाफ इन्च काटेर चाहिँ यसलाई म कम गरिदिन्छु। अनि यो चाहिँ हाम्रो क्रिज लिनको लागि 3.5 इन्च राखेँ। यो लम्बाइ चाहिँ म 5 इन्च लिनेछु पछाडि भागको लागि। यसरी 5 इन्च लिएर यसलाई पनि क्रिज गर्नको लागि यसरी सेप दिनेछु। अनि यो चाहिँ हामीले यता हाफ इन्च बिचमा हाफ इन्च गरेर यसलाई डबलमा चाहिँ 1 इन्च लिनुपर्छ। यो चाहिँ पछाडि पल्लामा चाहिँ यति गरे पुग्छ। अब गल्ला चाहिँ म यहाँ कति लिन्छु भने यहाँ गल्लाको लम्बाइ चाहिँ यसरी यो चौडाइ चाहिँ 3 इन्च लिने, लम्बाइ चाहिँ हजुरहरूलाई कति मनपर्छ त्यही अनुसारले लिन सक्नुहुनेछ। म 7, 8 यतिमै बनाउने छु, हजुरहरूलाई पनि त्यही अनुसारले बनाउनु होला। अनि यसको चौडाइ पनि यसरी 3 इन्च लिएर यसलाई मिलाएर अनि म फेरि यसमा पनि गोल गल्ला नै बनाउने छु। पहिला सिम्पल तरिकाको गल्ला बनाऊ, त्यसपछि म हजुरहरूलाई अरू पनि गल्ला बनाएर देखाउने छु। यसरी गल्ला पनि रेडी भयो। अब म यो सबै कटिङ गरिदिन्छु। पहिला यो तलको भाग चाहिँ यो हाफ इन्च हामीले एक्स्ट्रा कटिङ गर्नेछौँ अनि यता साइडको पनि हाफ इन्च कपडा कटिङ गर्नेछौँ। र अब यो साइडको पनि यसरी कटिङ गरेर चाहिँ हाम्रो यो ब्लाउजको पछाडिपट्टिको पल्ला पनि रेडी भयो।
अब यो क्रिज गर्नेलाई चाहिँ यहाँ यसरी कैँचीले काटेर चाहिँ चिन्ह लगायो भने चाहिँ हाम्रो पछाडि भागमा चाहिँ लगाउन चिन्ह लगाउन पनि सजिलो हुन्छ र पछि सिलाउनलाई पनि कपडा बराबर समातिन्छ। त्यही भएर यसरी चाहिँ कैँचीले तलपट्टि चिन्ह राख्नु होला र यो पछाडिपट्टि अर्को साइडमा पनि यसरी नै चिन्ह राखेर यो क्रिज गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। र हाम्रो पछाडिको पल्ला चाहिँ रेडी भयो। अब म अगाडिको पल्लामा हल्का हजुरहरूलाई बनाएर देखाउने छु। यो हाम्रो चाहिँ पछाडिको पल्ला, ब्लाउजको पछाडिको पल्ला। अब यहाँनिर मैले यो क्रिज यो एकपट्टि पाटामा मात्रै गरेको छु। अब अर्को साइडको पाटामा चाहिँ यो क्रिज कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला यो हामीले जुन यो क्रिज गर्ने यो चकको ड्राफ्ट गरेको छौँ नि, त्यहाँनिर चाहिँ हामीले कैँचीले यसरी एक एकवटा चिन्ह लगाइदिनुपर्छ। यसरी थोरै थोरै कपडा कटिङ गरेर अनि त्यसपछिबाट पछाडिको पल्लामा लगाउन चाहिँ सजिलो हुन्छ। र यहाँ काखीमा चाहिँ पहिला हामीले यो काखी सेप चाहिँ अगाडिपट्टिको काखी सेप हामीले कटिङ गरेको छैन, पछाडिपट्टिको काखी सेप मात्रै कटिङ गरेको थियौँ नि त। पछाडिको पल्ला हामीलाई छापेर कटिङ गर्नुपर्दा चाहिँ त्यही भएर अब यो अगाडिपट्टिको काखी सेप पनि यसरी मिलाएर कटिङ गरिदिइसकेपछि चाहिँ अनि म त्यसपछि अगाडिको क्रिज गर्नेछु। यसरी कटिङ गरिदिइसकेँ। अब म यहाँनिर यसलाई पनि यसरी चिन्ह दिनेछु। यसरी दिइसकेपछि चाहिँ अब हामीले यो जुन यो चिन्हलाई म पहिला यसरी गला कटिङ गरिदिइसकेपछि यो चिन्हलाई चाहिँ यसरी यहाँ हात यसरी राख्नेछु। यो हाम्रो बिचको पोइन्ट भयो यो चाहिँ। अनि त्यसपछिबाट फेरि यहाँनिर यसरी यो औँला राख्ने र अर्कोपट्टि फर्काएर यसरी चकले चिन्ह लगाउने। अनि यो साइडमा पनि यसरी एउटा औँला यसरी लिने। अनि त्यसपछि यहाँ पनि चकले हल्का चिन्ह तान्दै हामीले यो क्रिज चाहिँ यसरी पछाडिपट्टिको पल्लामा पनि छाप लगाउन सक्छौँ यसरी नै सजिलो तरिकाले। अनि अब यसलाई यसरी अर्को साइड यसरी फर्काउने। अनि जहाँ जहाँ हामीले कैँचीले चिन्ह लगाएको छौँ नि, त्यहीँनिर चाहिँ यसलाई यसरी स्केलले यो एउटा चिन्ह भयो, हाम्रो एउटा चिन्ह भयो। अनि यहाँ साइडमा पनि हामीले यहाँ कैँचीले चिन्ह लगाएको ठाउँमा स्केलले यसरी यहाँ पनि यसरी बनाइदिने एकदमै सजिलो तरिकाले। अनि त्यसपछिबाट फेरि मैले यहाँ पनि यसरी चिन्ह लगाएको छु, यसलाई पनि यसरी बनाइदिएँ। यो अगाडि साइडमा पनि त्यसरी नै यहाँ अगाडि साइडमा यहाँ कैँचीले चिन्ह लगाएको भागमा चाहिँ यसरी यसलाई बनाइदिइसकेपछि हामीलाई यता अगाडि पनि रेडी भयो। यसरी नै सजिलो तरिकाले हजुरहरूले सिम्पल ब्लाउज चाहिँ घरमै कटिङ गरेर आफै सिलाएर पनि लाउन सक्नुहुनेछ। म यसको सिलाइको भाग पनि हजुरहरूलाई अपलोड गर्नेछु अर्को भागमा चाहिँ। यो चाहिँ मैले पहिला कटिङको भाग मात्रै अपलोड गर्नेछु, किनकि एकैचोटि दुईवटा सिलाइ र कटिङ हाल्दा चाहिँ एकदमै लामो हुन्छ भिडियो। अब म बाउला कटिङ गरेर देखाउने छु। यति कपडा चाहिँ मेरो उब्रेको छ, यसमा चाहिँ म बाउला कटिङ गर्नेछु। बाउला चाहिँ हजुरहरूलाई हाफ मनपर्छ क्वार्टर मनपर्छ त्यही अनुसारले कटिङ गर्नु होला। बाउला कटिङ गर्ने तरिका चाहिँ सेम यस्तै हो, हाफ कटिङ गरे पनि फुल कटिङ गरे पनि सिर्फ यसमा लम्बाइको फरक पर्छ। अनि मैले चाहिँ 12 इन्चको बाउला चाहिँ कटिङ गर्दैछु। यसमा चाहिँ म कुइनासम्मको ब्लाउज बनाउँदैछु र पाइपिङ पनि यसमा म कसरी हाल्ने भनेर देखाउने छु। अनि हामीले कपडा चाहिँ 4 पल्लामा चाहिँ छाती हाम्रो 36 इन्चको चाहिँ 4 भाग गर्दा चाहिँ 9 इन्च आउँछ नि। हामीले चाहिँ कपडा चाहिँ 4 भागमा 9 इन्च लिनुपर्छ। अनि त्यसपछि यहाँ माथिदेखि यसरी 3 इन्च तल झारेर अनि यो चिन्हदेखि यसलाई यसरी हल्का तल झार्दै झार्दै यसरी मिलाइदिइसकेपछि अनि हाम्रो बाउला चाहिँ एकदमै ठिक हुन्छ। यसरी लिनु होला हजुरहरू। अनि यसको मोता चाहिँ 5.5 इन्च लिएको छु मैले। यसको मोता 11 को आधा 5.5 अनि 1 इन्च यसमा सिलाइ भाग एक्स्ट्रा लिइसकेपछि अनि यो सिलाइ भाग र यहाँ माथि चाहिँ यसरी चिन्ह लगाइदिएर यो म कटिङ गरिदिन्छु। अनि हाम्रो बाउला पनि रेडी हुन्छ। यसरी नै हजुरहरूले पनि बाउला कटिङ गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई डिजाइनर बाउला पनि चाहिन्छ भने कमेन्ट गर्नु होला। म बिस्तारै बिस्तारै म ब्लाउज सिरिजहरू धेरै थरीको ब्लाउजहरू हजुरहरूलाई सिम्पल तरिकाले हजुरहरूले सिलाउन सक्ने खालको ब्लाउज म हजुरहरूलाई देखाउने छु। भित्री भएको हालेको ब्लाउज पनि देखाउने छु। आज चाहिँ मैले यो सिम्पल तरिकाको मात्रै सिकाएको छु। अनि बिस्तारै म फर्म हालेर पनि कसरी ब्लाउज सिलाइन्छ त्यो पनि हजुरहरूलाई म सिकाउने छु मैले जानेको। यसरी 2 पल्लामा गरेर फेरि हामीले हाफ इन्च कपडा चाहिँ अगाडिको पाटालाई चाहिँ यसरी छाट्नुपर्छ। यसरी 2 पल्लालाई लिएर अनि हाम्रो बाउला चाहिँ एकदमै रेडी भयो। अब म हजुरहरूलाई सबै देखाउने छु मेरो ब्लाउजको। यो चाहिँ अगाडिको पल्ला र पछाडिको पल्लामा एकै ठाउँमा राखेको छु। अनि यो चाहिँ हाम्रो बाउला दुवै पट्टिको बाउला पनि यसरी रेडी छ। अनि यो चाहिँ पट्टी यो हाम्रो खिप राख्ने
यसरी खिप राख्ने पनि मैले यसरी रेडी गरिसकेँ। अनि अब म हजुरहरूलाई अर्को भिडियोमा चाहिँ गलामा पाइपिङ हालेर देखाउने छु। यसरी नै मेरो भिडियो हेरेर साथ सपोर्ट दिनु होला र पुरै भिडियो हेरिदिनु भएकोमा धन्यवाद।